आफ्नो चाहिँ हेर्न आउँछन्, तपाईको व्यायाम गर्न आउँछन्, सम्झना गर्न आउँछन्, त्यसका लागि हो, न कि यो क्रीडा स्थल होइन। तर मैले आउँदा यथार्थ प्रत्यक्ष रूपमा क्रीडा स्थलको रूपमा यो पार्कलाई पाउँदा अत्यन्तै म दुखी भएको र त्यही दिन भोलिपल्ट मैले एउटा तपाईको अनुगमन समिति कारबाहीका लागि गठन भएको। यसका संरचनाहरूको व्यतिथि किन यत्रो 27 करोड रुपैयाँ खर्च हुँदा पनि ठेकेदारको अवस्था के? समितिको गल्ती कि ठेकेदारको गल्ती कि मन्त्रालयको गल्ती या कसको गल्ती हो भनेर चाहिँ कुन कुन हेर्ने र स्थानीय तहसम्मले कतिसम्मको पार्कहरू र चाहिँ उद्यानहरू हेर्ने भन्ने स्पष्ट रूपमा व्यवस्था गरेका छौँ। अहिले विगत जस्तो हचुवातालका भरमा चाहिँ जुन सञ्चालनमा थियो त्यो हचुवातालमा अब हुँदैन। शहीदले मात्र होइन, आज हामीले पनि त्यही चाहिरहेका छौँ। तर शहीदको सपनालाई साकार पार्नका लागि अब हामी बाँचेका मान्छेले सकारात्मक प्रयत्न गर्न जरुरी छ, न कि राजनीतिक हिसाबले हामी जे कुरा गर्दाखेरि पनि खालि राजनीतिक भागवण्डाका कुराकानी गर्ने र राजनीतिक आँखाले मात्रै नकारात्मक दृष्टिकोणबाट बढी हेर्ने कुरालाई भन्दा पनि शहीदहरूले सम्मान खाने हामीले दिने भनेको हामीले सकारात्मक हिसाबले डिपिआर तयार भइसकेको अवस्था छ। म यो पार्कको पनि सम्बन्ध छु र स्थानीय सरकारको नाताले मैले अहिले 3 करोडको ठुलो पार्क एउटा चाहिँ नि यसको तल्लोपट्टि भागमा मैले निर्माण गर्नको लागि डिपिआर तयार भइकन अगाडि बढिसकेका छु। स्मृति स्मारक पार्क निजाती पार्क निर्माण भएको र सोही अनुसार गुरुजनाको मास्टर प्लान तयार भई नेपाल सरकार शाही शान्ति पुनः मन्त्रालय जनताको पुनर्निर्माण परियोजनाको अन्तर्गत राष्ट्रिय साहित्य निजाती पार्क निर्माण आयोजनालाई भौतिक निर्माण सम्बन्धी कार्य सञ्चालन भइरहेको राष्ट्रिय साहित्य शान्ति पार्क स्मारकको कुल लागत 46 करोड 71 लाख स्वीकृत भई निर्माण कार्य करिब 70% भन्दा बढी रहेको मन्त्रालयबाट गर्नुपर्ने प्रक्रिया भएको हुनाले मैले यहाँ अहिले त्यो विषय भित्र पनि जोड्नलाई मैले प्रतिनिधि मार्फत गरेको छु। धेरै हामीले सुन्ने गरेका छौँ, धेरै अहिलेको ठेक्का कम्पनीहरू चाहिँ तपाईँको कारबाही नगर्ने कारणले गर्दाखेरि उसलाई पटक पटक ठेक्का परिरहने। किन यस्तो काम हुन्छ? जसले काम गर्दैन, जसलाई तपाईँको 2 वर्ष 4 वर्ष काम गर्ने एउटा ठेक्का दिने, यदि उसले काम गर्दैन भने त्यो ठेकेदारलाई चेन्ज गरेर अर्को ठेकेदार ल्याउने किन सक्दैन नेपाल सरकारले? त्यो ताकत नेपाल सरकारले राख्नुपर्छ भन्न चाहन्छु। किन भन्दाखेरि त्यो ताकत भएन भने सरकार चल्दैन। आजकल सरकार भन्ने बित्तिकै डन र माफियाले चलाएको सरकार भन्ने तपाईँको अहिले जनतामा महसुस भएको छ। उहाँले धेरैचोटि हामीलाई आश्वस्त पार्नुभएको छ कि हामी सहयोग गर्छौँ। राजनीतिक पार्टीबाट सहयोग छ। हामीले झन्डै त्यति बेलाका 661 जना सांसदलाई पनि हाम्रो अध्यक्षज्यू मार्फत हाम्रो टिमले आग्रह गर्यो। हामीले लिपिबद्ध रूपमा त्यो ठाउँमा दर्ज गरायौँ। तैपनि पाएको स्थिति यस्तो अवस्थामा छ। फेरि पनि म बिरनाथपुरलाई कहाँनिर जोड्न चाहन्छु भने अब हाम्रो कारणले होइन, यो देशको खरिरहेको होस् जुनसुकै हेर्नुहोस्, मुलुक यो ढङ्गले अगाडि बढिसकेको हिजोको सबै खालका सामूहिक अवसरलाई समाप्त पारेर मुलुक अग्रगतितिर जान लागेको बेलामा अब यो वा त्यो नामबाट, यो वा त्यो कानुनबाट, यो वा त्यो नियमलाई देखाएर अब मुलुक स्थिर रूपमा रहन सक्दैन। राम्रो पृष्ठभूमि, एउटा मजबुत वातावरण तयार पारेर जानुभएको छ। सर्वप्रथम यस पार्क समितिका संस्थागत सदस्यज्यूहरू, राजनीति संयन्त्रका सदस्यज्यूहरू, यज्ञटोल सामुदायिक सेवा केन्द्रका सदस्यज्यूहरू, जो पार्कको संस्थागत सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमा उपस्थित भइसक्नु भएको छ। मैले जो देखेको छु उहाँलाई मैले यहाँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। त्रिपाठीज्यूलाई पनि अगाडिको रोमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। अगाडि मञ्चमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फुलहरी गुम्बा बाट सचिवज्यू आउनुभएको मलाई जानकारी भएको छ, उहाँलाई पनि लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो शहीद पार्क भाग्यमानी पञ्चायत त्यस्ता व्यक्तित्वहरू, इलाका डिभिजन वन कार्यालय जौडोलका प्रतिनिधि रविन बमजनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म यथास्थानमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुन्दरी माई देशका संस्थापक अध्यक्ष कृष्ण चालिसेज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिवपुरी बालुवा खानेपानी सरसफाई उपभोक्ता समितिका अध्यक्ष प्रकाशमणि पौडेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि मान्य शहरी विकास मन्त्री आइसक्नु भएको छ। कृपया सरकार सुमन स्वरूप उहाँले देखाउनु भएको बाटो अब समृद्धिको बाटो हुनेछ। त्यसैको स्वरूप हामी यस 2000
75 सालको यस माघ 16 गते हामी यस शहीद पार्कको मुख्य स्मारकमा उपस्थित भइसकेका छौँ। यस आजका कार्यक्रमका प्रमुख अतिथि मान्य शहरी विकास मन्त्रीज्यू हाम्रो समक्ष आइसक्नु भएको छ। यहाँहरू सम्पूर्णले एकचोटि ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। म कार्यक्रमलाई फेरि स्थिरीकरण गर्न चाहे। यस राष्ट्रिय साहित्य शान्ति पार्क निर्माण तथा व्यवस्थापन समितिका अध्यक्ष श्री सुदर्शन सिंहज्यूलाई सभापतिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैले एकचोटि ताली बजाइदिनु होला। त्यसै गरी विशेष अतिथि शहरी विकास मन्त्रालयका श्रीमान सचिवज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जडोल रेसिडेन्ट ग्रुपका अध्यक्ष राजेश पौडेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एकौटल युवा क्लबका अध्यक्ष सञ्जय पौडेलज्यूलाई पनि अध्यक्षको आसन ग्रहण यथास्थानमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजन कार्यान्वयन इकाइ सिडी इकाइ नम्बर 3 का प्रमुख लीला खतिवडा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मोहन बराइज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस पार्क समितिका पदाधिकारी महासचिव त्रिलोचन पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्याप्सन अध्यक्ष मदन सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सचिवज्यूलाई पनि आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महानगरीय प्रहरी बौद्धका प्रमुखज्यू हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जबडोल युवा क्लबका अध्यक्षज्यूलाई पनि अतिथिको यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण यथास्थानमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न महिला समूहका अध्यक्षज्यूहरू सुगम महिला समूह, अन्तर्खेल महिला समूह, सक्षम महिला समूह, प्रगतिशील महिला समूह, तिपस्वी महिला समूह, सहयोगी महिला समूह, सङ्गठन प्रगतिशील महिला समूह, महिला सामूहिक कृषक समूह, त्रिशक्ति कृषक महिला समूह ज्यूका अध्यक्षज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म त्यसै गरी सङ्घ संस्थाका सदस्य समूह अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण यथास्थानमा गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मित्रज्यू पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया शहीद परिवारजनहरू यो मञ्चको पछाडिपट्टि त्यसै गरी वेदमणि गोविन्द घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथि विशेष अतिथिको सविस्तार हेर्दै ब्याज लगाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले ताली बजाइदिनु हुन्छ भन्ने मैले आशा गरेको छु। यस शहीद पार्कको स्मारकमा हामी भेला भइसकेका छौँ। अब म कार्यक्रमलाई त्यसै गरी यो सहमति सहकार्य एकताका लागि यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री कुमार श्रेष्ठज्यूलाई पनि अतिथि दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र विद्यार्थी साथीहरू शान्त भई बस्दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पदाको आचला वीरहरूका राजत्वले सुतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमालय अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय
महिला समूहका दिदीहरू, प्रगतिशील सङ्गठन प्रगतिशील महिला समूहका महिला दिदीबहिनीहरू, धन्यवाद। राष्ट्र शहीद तथा शान्ति पार्क गोकर्णद्वारा आयोजित यो 64औं राष्ट्र शहीद दिवस कार्यक्रममा आदरणीय सभापति एवं यसै पार्कका अध्यक्ष सुश्री सिग्देलज्यू, प्रमुख अतिथि माननीय शहरी विकास मन्त्रीज्यू, सचिवज्यू, यो अतिथिको रोमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, मैले देखिरहेको छु यस क्षेत्रका वरिष्ठ साहित्यकार वेदमणि हिमेश्वर लगायत सम्पूर्ण साहित्यकारज्यूहरू, यसै क्षेत्रका चर्चित हास्य व्यङ्ग्यकार श्री कृष्ण सिंह खडा लगायत सम्पूर्ण कलाकार साथीहरू, म प्याप्सन गोकर्णेश्वरका अध्यक्ष मदन सुवेदी लगायतका सम्पूर्ण प्याप्सन विद्यार्थी भाइ बहिनी शिक्षक साथीहरू, सबै संस्थाबाट प्रयत्न गर्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम पार्क समितिको तर्फबाट सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आज राष्ट्र शहीद दिवस विभिन्न कालखण्डमा राष्ट्रको परिवर्तनको लागि, राष्ट्रको समृद्धिको लागि र मुलुकको आर्थिक रूपान्तरको लागि जुन ढङ्गले आफ्नो जीवन आहुति दिएर यो देशलाई अगाडि बढाउनको लागि, न्यायको पक्षमा अगाडि बढाउनको लागि आफ्नो जीवन आहुति दिनु सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। मैले आज हामी पार्क समिति स्थापनाको 13औं वार्षिक उत्सवको अवसरमा पनि हामी उभिरहेका छौँ र राष्ट्रको 64औं राष्ट्र दिवसको सन्दर्भ पारेर आज मुलुकले घोषणा गरेको 62-63 को आन्दोलन पछाडि 64 को पहिलो 63 सालको संविधान एउटा पुनर्स्थापित संसदले घोषणा गरेको पहिलो बैठकबाट घोषित यो राष्ट्र शहीद तथा शान्ति पार्कको यो आयोजित समारोह कार्यक्रममा मैले स्वागत मन्तव्यको उपस्थितिमा यहाँ जनाइराख्दाखेरि एउटा पार्कको कोषाध्यक्षको हैसियतले पनि र झन्डै 51 सालदेखि निरन्तर रूपमा 24 वर्षसम्म यो क्षेत्रको विकास र यो सामुदायिक वनको रूपमा रहेको जङ्गल सामुदायिक वनमा जुन ढङ्गले पार्क घोषणा भएको छ, यति सन्दर्भसम्म र यति सामुदायिक वन 25 वर्षको अवधि र पार्क समिति घोषणा भएको 13 वर्षको अवधिमा मैले आफूले पनि विभिन्न एउटा जिम्मेवारी बसेर काम गर्दै आएको एउटा व्यक्तिको हैसियतले तपाईँ हामीसँग म फेरि पनि आग्रह गर्न चाहन्छु। आज माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ कि 64 सालदेखि हामीले जुन ढङ्गले पार्क निर्माणको पक्षमा डिपिआर तत्कालीन साबिको शान्ति मन्त्रालय अन्तर्गत जुन डिपिआर तयार पारेर यो क्षेत्रको बृहत्तर विकास र यो शहीदहरूले बोकेको सपनालाई पुरा गर्नको लागि, उहाँहरूको चिर स्मरणको लागि यो ठाउँमा शहीद पार्क बनाउनुपर्छ भन्ने कुरामा सामुदायिक वनबाट जुन ढङ्गले हामीले प्रस्ताव पठायौँ र पुनर्स्थापित सांसद त्यति बेलाका तत्कालीन सांसद माननीय विद्यादेवी भण्डारी र वर्तमान राष्ट्रपति सम्माननीय विद्या भण्डारीको सहयोगमा हामीले पार्क निर्माणको एउटा कार्यदल अगाडि बढायौँ। त्यो पार्क कार्यदलले तत्कालीन सरकारसँग यो क्षेत्रको एउटा काठमाडौँको यति नजिकको 10-12 किलोमिटर एउटा अवस्थित यति सुन्दर वनमा एउटा राष्ट्रिय रूपमा जुन ढङ्गले शहीदहरूले आफ्नो जीवन आहुति गरेर उहाँहरूको चिर स्मरणको लागि शहीद पार्क बनाउनुपर्छ भन्ने कुरामा लबिङ अगाडि बढायो र त्यति बेलाका तत्कालीन सरकारका स्थानीय विकास मन्त्री राजेन्द्र पाण्डे, वन मन्त्री वीरेन्द्र बडु लगायतका नेतृत्वहरूले यो पार्कलाई अगाडि बढाउनको लागि क्याबिनेटबाट यो पार्कलाई स्वीकृत गर्नको लागि स्वीकृत वन कार्य अन्तर्गत यो पार्क विकास गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने मान्यताले जसरी अगाडि बढायो, कार्यक्रम अगाडि बढ्दै गए। आज 13औं यो राष्ट्रिय शहीद दिवस मनाइरहँदाखेरि म दुःखका साथ पनि भन्न मन लाग्छ, मलाई दुःख पनि लाग्छ कहिलेकाहीँ कि यति लामो समयदेखि हामीले यो पार्क निर्माणलाई सम्पन्न गर्नको लागि अनेक ढङ्गले यहाँका राजनीतिक पार्टी, यहाँका सङ्घ संस्था र प्रबुद्ध नागरिकलाई हामीले अपिल गरेर विभिन्न खालका समितिहरू गठन गर्दै यो पार्क निर्माणको चरणलाई अगाडि बढायौँ। तर आज दुर्भाग्यपूर्ण ढङ्गले भन्नुपर्छ कि हामीले
जसरी साबीको शान्ति मन्त्रालयले यो पार्क निर्माणलाई अगाडि बढायो, झन्डै 42 करोड रुपियाँ तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र भरतमोहन अधिकारी अर्थमन्त्री हुँदाखेरि जुन बजेट विनियोजन भयो, निर्माण कार्यक्रम अगाडि बढ्दै गयो। तरै पनि आज पार्कको हालत तपाईँ हामीले देखेका छौँ कि अहिले जसरी हामीले 5 वर्षभित्रमा 63 देखि 69 20मा पार्क सम्पन्न गर्छौँ भन्ने कुरा जुन प्रतिबद्धता जाहेर गरेर हाम्रो अध्यक्षज्यू सुदर्शन सिंहजीको नेतृत्वमा यहाँका कमिटी, यहाँका राजनीतिक पार्टी निरन्तर रूपमा पार्टीका नेताहरू र सरकारका ढोका ढोकामा हामी घचघच्याउन पुग्यौँ कि 69सम्म पनि पार्क निर्माण नभइसके पछाडि फेरि पनि हाम्रो कार्यविधिहरू चेन्ज गर्नुपर्ने, फेरि पनि हाम्रा नियम कानुनहरू चेन्ज गर्नुपर्ने गरेर विभागीय मन्त्रीको नेतृत्वमा, शान्ति मन्त्रीको नेतृत्वमा जुन ढङ्गले हामीले एउटा कार्यविधि बनायौँ, कार्यविधिबाट पनि पार्कलाई अगाडि बढ्छ भन्ने कुरा विश्वास साथ हामीले अगाडि बढ्यौँ। फेरि पनि 5 वर्ष बित्यो नै। आज 5 वर्ष त्यो कार्यविधि सिकेको 5 वर्ष पछाडिको 3 वर्षसम्म आउँदाखेरि पनि पार्क तपाईँ हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। यति सुन्दर एउटा ठाउँ, यति एउटा जनताले आर्जेको, यति हाम्रा पुर्खाले आर्जेको यो वन, यति रुखो डाँडालाई यति एउटा सुन्दर हरियाली बनाएको वनमा हामीले जे सपना देखेर पार्क अगाडि बढायौँ, मलाई लाग्छ यो पार्क हामीले आफ्नो ढङ्गले पुरा गर्न सकेनौँ। यहाँ माननीय मन्त्रीजी हुनुहुन्छ कि वास्तवमै हामी पार्क समिति हरेक खालका दिनहरूमा, रातहरूमा निरन्तर क्रियाशील रह्यौँ। जनतालाई गोलबन्द गर्दै सामाजिक अभियान चलायौँ, राजनीतिक पार्टीहरूको समर्थन लिँदै यहाँका सांसदज्यूहरू हरेक खालका नेतृत्वलाई हामीले अगाडि बढाउँदै गयौँ। तैपनि पार्कको यो दशामा आएको छ कि राजनीतिक एउटा अस्थिरता हुँदाखेरि मुलुकले चाहेअनुसारको विकास कसरी गर्न नसक्दो रहेछ भन्ने कुरा हामीले त्यो बेलामा भोग्यौँ। आज हामीले 62 आन्दोलन पछाडि 72 असो 3 गते जुन संविधान जारी भयो, तदनुरूप एउटा सङ्घीय संरचनामा मुलुक अगाडि बढिसके पछाडि अहिले स्थायी सरकार आएको छ। मलाई खुसी पनि लागेको छ कि अहिले स्थायी सरकारका शहरी विकास मन्त्री हामी सामु हुनुहुन्छ। म आह्वान गर्न चाहन्छु, म माग गर्न चाहन्छु कि अहिले जुन ढङ्गले यति ठुलो पन्थी, यति ठुलो जनशक्तिले यो देशको लाखौँ 240 वर्षसम्म तानाशाही ढङ्गले शासन गरेको राजतन्त्रलाई त्यसको बिउनै उखालेर जुन ढङ्गले मुलुकलाई नयाँ अग्रगति जानको लागि यति ठुलो बलिदान दियो, यति शहीदहरूले बलिदान दियो। तर आज स्थायी सरकार आएको छ। यति स्थायी सरकार आएको बेलामा पनि फेरि पनि 2-3 वर्षको बिचमा, बढीमा 3 वर्षको बिचमा यो डिपिआरले सङ्कल्प गरे अनुसार डिपिआर तयार गरे अनुसारको यदि निर्माण चरणलाई हामीले पुरा गर्न सकेनौँ भने मलाई लाग्छ शहीद दिवसको अवसरमै म भन्न चाहन्छु, शहीदहरूले देखाएको बाटो हामी जाने भन्दा शहीदहरूले सरापेको बाटोतिर र हामी जुन खालको विकासको गतिमा जानु पर्थ्यो अब अध्यगतितिर मुलुक चाहिँ जाने हो त। त्यस कारणले म अपिल गर्न चाहन्छु हाम्रा आदरणीय मन्त्रीज्यूलाई कि कम्तीमा अब 4 वर्ष यो सरकार रहन्छ, तपाईँ शहरी विकास मन्त्री हुनुहुन्छ, यति ठुलो विकासका चरणलाई तपाईँले यो आफ्नो कार्यकालमा लैजानु पर्नेछ। प्लिज म बिन्ती गर्न चाहन्छु पार्क समिति तर्फबाट कि तपाईँले विशेष गरी यति राष्ट्र गौरवको पार्क भनेर यसलाई घोषणा गरिएको छ। यहाँ ठुला ठुला नेताहरूले हामीले ल्याएका छौँ, पूर्व प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइरालादेखि अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसम्मका विभिन्न माधव कुमार नेपाल, त्यो प्रचण्ड लगायतका धेरैभन्दा धेरै नेताहरूले ल्याएर हामीले शहीद दिवस मनाएको छौँ र हाम्रो वार्षिक उत्सव मनाएको छौँ। उहाँले धेरैचोटि हामीलाई आश्वस्त पार्नुभएको छ कि हामी सहयोग गर्छौँ। राजनीतिक पार्टीबाट सहयोग छ। हामीले झन्डै त्यति बेलाका 661 जना सांसदलाई पनि हाम्रो अध्यक्षज्यू मार्फत हाम्रो टिमले आग्रह गऱ्यौँ। हामीले लिपिबद्ध रूपमा त्यो ठाउँमा दर्ज गरायौँ। तैपनि पार्कको स्थिति यस्तो अवस्थामा छ। फेरि पनि म कहाँनिर जोड्न चाहन्छु भने अब हाम्रो कारणले होइन, यो देशको खरिरहेको होस्, जुनसुकै हेर्नुहोस्, मुलुक यो ढङ्गले अगाडि बढिसकेको हिजोको सबै खालका सामन्ती अवसरलाई समाप्त पारेर मुलुक अग्रगतितिर जान लागेको बेलामा अब यो वा त्यो नामबाट, यो वा त्यो कानुनबाट, यो वा त्यो नियमलाई देखाएर अब मुलुक स्थिर रूपमा रहन सक्दैन, यथास्थितिमा रहन सक्दैन। त्यसैले यो पार्क पनि अब यथास्थितिमा हुनु हुँदैन। यदि वन ऐनले त्यसलाई अवरोध गर्छ भने वन ऐन संशोधन गर्नुपर्छ अथवा विभिन्न खालका नियमले यो पार्कलाई यदि नेपालको खरिद होस्, जुनसुकै ऐन होस्, त्यसले यदि यो पार्क बन्नको लागि कुनै रेसिस्ट गर्छ, त्यसले अवरोध खडा गर्छ, त्यो नियमलाई कानुन त मलाई लाग्छ फाग्नु 20 गतेभित्र नियमहरू पनि धेरै कानुनहरू पनि चेन्ज हुँदैछ। त्यो ढङ्गले मन्त्रीज्यूले इनिसिएटिभ लिएर विभिन्न खालका अवरोधका कानुनले संशोधन गरेर भए पनि समयभित्र कम्तीमा पनि 2 वर्ष 3 वर्षभित्र यो पार्कको डिपिआरले बोले अनुसार जुन ढङ्गले रूपरेखाहरू यसका संरचनागत विकासका रूपरेखाहरू कोरिएका छन् ती भौतिक रूपमा हामीले देख्न पाऊँ। पार्क समिति अपेक्षा राख्न चाहन्छ। हामीले धेरैचोटि भन्यौँ, म
मन्त्रीहरूलाई भन्दाखेरि प्रधानमन्त्रीज्यूलाई भन्दाखेरि सचिवज्यूलाई भन्दाखेरि पनि कि ठेकेदारको नियम हाम्रो खरिद ऐनका कारणले गर्दा यस्तो भइरहेको छ, हाम्रो पनि गल्ती छैन भन्ने कुरा तर हामीलाई आरोप लाग्ने गर्छ। हाम्रा अध्यक्ष सुदर्शन सिग्देलदेखि हामी सम्पूर्ण विभिन्न तहमा नेतृत्व गर्दै आएका साथीहरू पार्कको विकास हुनुपर्छ भनेर हामी सामाजिक अभियन्ताको रूपमा हामीले आफ्नो 16 वर्ष उमेरदेखि हामी आज म स्वयं 48 वर्ष 32 वर्ष मैले राजनीतिक एउटा आन्दोलनमा मैले आफ्नो भूमिका खेलेको छु, विकासको कुरामा सामाजिक अभियन्ता खेलेको छु। यस्ता धेरै खालका टिमहरू हामीसँग छ। त्यति लाग्दा पनि अहिलेसम्म विभिन्न खालका ठेकेदारका मनोगत आग्रह र ठेकेदारका लापरवाहीले गर्दाखेरि आज निर्माण कार्य ढिला सुस्ती भइरहेको छ। हामीलाई मिडियाले धेरैचोटि प्रश्न सोधेका छन्, यहाँ 42 करोड चाहिँ छुटिएको छ अरे, तपाईँले कति पैसा खानुभयो, कति भ्रष्टाचार गर्नुभयो, कति उपलब्धि भयो भन्ने कुरा मलाई सोध्ने गरिन्छ। तर हामी दुःख साथ भन्न चाहन्छौँ, हामी यति स्वतन्त्र ढङ्गले यो पार्कको मुख्य एउटा उद्देश्य यो ठाउँमा एउटा सुन्दर पार्क बनाउनुपर्छ, शहीदको सबैलाई पुरा गर्नुपर्छ भनेर लागिरहेका व्यक्तिहरूमाथि विभिन्न पत्रकारहरू विभिन्न मिडियाहरूबाट आज भ्रष्टाचारका गन्ध आउने खालका समाचारहरू आइरहेका छन्। यो मात्रै मन्त्रालयको लापरवाही, हिजो शान्ति मन्त्रालयको लापरवाही र अहिले जुन अहिले मन्त्रीजी हुनुहुन्छ अहिले जे गतिसँग अलिकति गति लिएको हो कि भनेर हामीले देखिरहेको छौँ, त्यो ढङ्गले अब साँच्चीकै सुस्पष्ट देख्न साथ अगाडि बढ्ने हुने मलाई चाहिँ यस्ता खालका मिडियाले चलाएका हल्लाहरू स्वतः रूपमा कामले त्यसलाई पराजित गर्नेछ भन्ने कुरा म विश्वस्त हुन चाहन्छु। हामीले मात्र प्रत्येक वर्ष 5-6 वर्ष पनि भएको छैन कि हाम्रो प्रशासनिक युनिट चलाउनको लागि वर्षको 25 लाख रुपियाँ दिने गर्थ्यो मन्त्रालयले, आज त्यो पनि पाइरहेका छैनौँ। सम्पूर्ण मन्त्रालयले टेन्डर आह्वान गरेको छ, सम्पूर्ण टेन्डर स्वीकृत मन्त्रालयले गरेको छ। ठेकेदार परिचालन, इन्जिनियर परिचालनदेखि सम्पूर्ण मानवीय संसाधनका क्षेत्रमा मन्त्रालयले परिचालन गर्छ। हामी खेतालाको रूपमा यो पार्क बन्नुपर्छ भनेर हामी कुरिरहेका छौँ, तैपनि हामीलाई आरोप आउँछ। दुःख लाग्छ कहिलेकाहीँ यति ठुलो अभियानमा सरिक भइएछ, खै कति महापाप गरिएन, कति अपराध त गरिएन, कति यो पार्क बनाउनुपर्छ भनेर क्रियाशील हुँदाखेरिको भुल त गरेन जिन्दगीमा भन्ने त्यस्तो पनि कहिलेकाहीँ लाग्छ। त्यस कारणले गर्दा म धेरै कुरा राख्न चाहन्छु, स्वागत मध्य क्रममै छु। अन्य महत्त्वपूर्ण व्यक्तिहरूबाट राख्नु नै छ, तैपनि पीडा हो किन यति लामो 25 वर्षसम्म यो ठाउँमा क्षेत्रको विकास लागिराख्दाखेरि 13 वर्षसम्म 5 वर्षमा निर्माण गर्छु भनेर लागिराख्दाखेरि पनि आज त्यो एउटा आयोजकको हैसियतले त्यो निर्माण समितिको हैसियतले यहाँ बोल्नु पर्दाखेरि दुःख पनि लाग्छ। अब म सुखद एउटा समाचार सुखद पछि आउनेछ भन्ने कुरामा म आशावादी पनि छु, किन हाम्रो माननीय मन्त्रीजी बहुत डाइनामिक नेतृत्व हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, समग्र विकास निर्माणको शहरी विकासको विभिन्न पार्कको निर्माणको जिम्मा उहाँले लिनुभएको छ। म एकदमै अपिल गर्न चाहन्छु, फेरि पनि कहाँ के लेख्नुपर्छ, हामीले कहाँ 10 औँलाले रगतको छाप लाउनुपर्छ, हामी तयार छौँ। के कुर्बानी गर्नुपर्छ जिन्दगीमा, हामीले धेरै कुर्बानी गरेका छौँ, त्यो कुर्बानीमा तयार छौँ। तर मात्र हामीलाई पार्क चाहिँ चाहियो। हाम्रो समिति विघटन गरिदियोस्, हामीलाई मतलब छैन। अर्को समिति गठन गरेर चलाओस्, हामीलाई मतलब छैन। तर मूल रूपमा यो पार्क बन्नु पर्यो, समयभित्र यहाँको जनअपेक्षा अनुसार पार्क सम्पन्न हुनु पर्यो भन्ने हाम्रो आह्वान हो, हाम्रो इच्छा हो, यहाँका जनताहरूको अपेक्षा हो। त्यसमा यसलाई गम्भीर रूपमा मन गरेर मन्त्रीज्यूले कानुनअनुसार कहाँ कानुनलाई चाहिँ कानुन तयार नपार्ने र त्यही ढङ्गको समिति उपसमिति के जाति गठन गर्नुपर्छ, त्यो ढङ्गले अगाडि बढाएर यो पार्क समयभित्रै निर्माण चरणमा अगाडि बढोस्। यसो भयो भने मात्र शहीदहरूले बोकेका सपना पुरा हुनेछन्, उहाँहरूको चिर स्मरण गर्न सक्नेछ भन्ने कुरा यही शहीद दिवसको सन्दर्भमा मैले आफ्ना यो अपेक्षाहरू राख्दै फेरि एकचोटि यो तमाम खालका 4 शहीद लखन थापादेखि लगायतका हालसम्मका सम्पूर्ण शहीदहरूप्रति म फेरि पनि एकचोटि श्रद्धा सम्मान व्यक्त गर्दै यहाँ उपस्थित मेरा प्रमुख अतिथि भर्खरै माननीय हाम्रो सन्तोष चाइसर म ती तमाम अतिथि सम्पूर्ण विश्व अतिथि सम्पूर्ण सहभागी साथीलाई फेरि एकचोटि पार्क तर्फबाट हार्दिक स्वागत न्यानो अभिवादन व्यक्त गर्दै म आफ्नो संक्षिप्तमा यहाँ टुङ्गेको छु। धन्यवाद। आज शहीद दिवस उहाँहरूले गरेको योगदान अनुसार राज्य व्यवस्था सञ्चालन हुन सकेको छ या छैन भन्ने कुराको समीक्षा गर्दै राजनीतिक नेतृत्व र राजनीतिक दलहरूलाई खबरदारी गर्ने एउटा अवसरको रूपमा हामी शहीद परिवारहरूले उपयोग गरिरहेका छौँ। त्यसैको निरन्तरताको रूपमा आज शहीद पार्कले गरेको यो कार्यक्रममा हामी कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि शहीद परिवारको तर्फबाट केही कुरा सुनाउन चाहन्थ्यौँ। तर विडम्बना आन्दोलनकै पृष्ठभूमिबाट आउनुभएका मन्त्री बन्नुभएका मन्त्री समेत शहीद परिवारको केही कुराहरू सुन्नका लागि धैर्यता गर्नु भएन। यसप्रति चाहिँ हामी समग्र शहीद परिवारहरू चाहिँ दुखी पनि बनेका छौँ। हुन त उहाँहरूलाई राष्ट्रिय लेभलका विषयवस्तुसँग जोडिएको व्यक्ति अलि हतार पनि हुन्छ, त्यो कुरालाई पनि हामी चाहिँ जान्दछौँ।
अब म के भन्न चाहन्छु भनेदेखि शहीदहरूको योगदानका कारण आज हामी चाहिँ समावेशी लोकतन्त्रको अभ्यास गरिरहेका छौँ। लोकतन्त्र तपाईँ हाम्रो घर दैलोमा पुगेको छ। तिनै तहको स्थानीय निकायसम्मको हामी चाहिँ सरकारको उपभोग गरिरहेका छौँ। आर्थिक समृद्धि र स्वाधीनताको लागि एउटा शहीदहरूले राम्रो पृष्ठभूमि, एउटा मजबुत वातावरण तयार पारेर जानुभएको छ। त्यो हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका प्रमुख श्री सन्तोष तालिसेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई जानकारी भएका छन्, मैले प्रमुख अतिथि एवं सावी शान्ति पुनः मन्त्रालयबाट फलको रूपमा यहाँ सहभागी हुनुभएको एकचोटि धन्यवाद दिँदै म संक्षिप्त रूपमा हुँदा कोषाध्यक्षले धेरै पीडा पुग्नु भएको छ। यो विशेष गरी कोषाध्यक्ष र अध्यक्षको जोमा बढी गन्धहरू देखाउने, सुनाउने भन्ने र यो लामो समय यिनीहरू किन बच्चो छ भन्ने कुराको धेरै मान्छे आउँछ भने यो सपना हामीले देखाएको थियौँ। त्यसको पीडा हामीलाई थाहा छ। यो बनाएर छोड्छौँ भन्ने सङ्कल्प पनि हामीले गरेका छौँ र हाम्रो त्यो जीवन मरणसँग जोडिएको हुनाले यो पाक हाम्रो कारणले बन्न नसक्यो भने कि विभिन्न सरकारी निकाय कानुनको कारणले गर्दा यो अवस्थामा आयो। तर यो सुनिदिन्छ अब, किनभने अहिले शहरी विकास मन्त्रालयमा हस्तान्तरण नभइदिएको भए त के हो अब यो सामुदायिक बलले नै व्यवस्थापन गर्छ भने कमर कस्थ्यो अथवा स्थानीय जनताले गर्थ्यो अथवा नगरपालिकाले हामीले हस्तान्तरण गर्थ्यौँ। तर पनि अब के छ भने अहिले शहरी विकास मन्त्रालय हस्तान्तरण भएको हुनाले शहरी विकास मन्त्रीज्यूले यसलाई कुनै पनि हालतमा सम्पन्न गर्नुहुन्छ भने उहाँको र मेरो सचिवको धेरैचोटि छलफल बहस भएको हुनाले त्यो बैठकमा तपाईँलाई थाहा छैन होला, त्यो आज म सार्वजनिक घोषणा गर्न चाहन्छु। त्यस हुनाले यो अहिले त्यही पनि के कति प्रगति भयो त त्यसका बारेमा जानकारी पाउनु त स्वाभाविक रूपमा नागरिक समाजलाई छ नै। तर हरिकृष्णजीले जे भन्नुभएको छ त्योभन्दा फरक ढङ्गले वस्तुगत निर्णय के हो त, यो सरकारको स्थिति के हो त, यो आधिकारिक धारणा यो प्रतिवेदन मार्फत म जानकारी गर्न चाहन्छु र यो अनुमति दिन चाहन्छु। आजका प्रमुख अतिथिज्यूहरू, शहीद परिवारजन, वीरता घाइतेज्यूहरू, पार्टी समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पत्रकार मित्रहरू, विद्यालय संस्था स्काउट र नागरिक समाजहरू, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मानव अधिकार र कानुनी राज्य स्थापनाका लागि विभिन्न कालखण्डमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञान अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धा अर्पण गर्छु। अमर शहीदहरूको बलिदानीलाई चिरस्थायी र सदा ताजा राख्नका लागि नेपाल सरकार मन्त्रीपरिषदको मिति 2064-2 र मन्त्रीपरिषद साझा समितिको मिति 64-28 बैठकबाट काठमाडौँ जिल्ला साझा गौर सरकारी स्थित जगतुल सामुदायिक वन र राष्ट्रिय वनको 650 रोपन क्षेत्रफलमा राष्ट्रिय सेट पार्क शान्ति पार्क ताप्लेजुङ जिल्लाको खुन्सा हेलिकप्टर दुर्घटना मृत्युवरण गर्नुहुने 24 जना संसदीय एवं वन विज्ञहरूको सम्झनामा खुन्सा स्मृति स्मारक पार्क निजाति पार्क निर्माण भएको र सोही अनुसार योजनाको मास्टर प्लान तयार भई नेपाल सरकार साही शान्ति पुनः मन्त्रालय जनता पुनर्निर्माण योजनाको अन्तर्गत राष्ट्रिय सहित निजाति पार्क निर्माण आयोजनालाई भौतिक निर्माण सम्बन्धी कार्य सञ्चालन भइरहेको राष्ट्रिय सहित शान्ति पार्क स्मारकको कुल लागत 46 करोड 71 लाख स्वीकृत भई निर्माण कार्य करिब 70% भन्दा बढी र वित्तीय प्रगति 98% करिब 27 करोड खर्च भएको छ, जसमा 650 रोपनी पार्कको क्षेत्रफलभित्र वरिपरि कम्पाउन्ड वाल, सडक, बाटो निर्माण कार्य केही बाटोको ट्र्याक खोल्ने प्रक्रिया अगाडि बढाइरहेको अवस्थामा हाल आएर नेपाल सरकार प्रधानमन्त्री र मन्त्रीपरिषदको कार्यालयको जे मन्त्रीज्यू र सचिवका प्रतिनिधि त्यसमा चाहिँ तपाईँको हातमा प्रतिवेदन गएको छ। म धेरै कुरा गर्न चाहन्न, एउटै मात्रै कुरा गर्न चाहन्छु कि अब हाम्रो कम्पाउन्डदेखि बाहिरका जग्गाहरू गोरसर नगरपालिका र सहित पार्कले एउटा एग्रिमेन्ट गरेर यो नाभी विभागको सहयोगमा छुट्याएर अहिले सम्झौता गरेको अवस्था छ। त्यसै गरी यो सहायक पार्कहरू स्वीकृत भएको छ, यसको सार्वजनिकरण पनि हाम्रो भइसकेको हो। तैपनि अहिले यो मन्त्रालयबाटै गर्नुपर्ने प्रक्रिया भएको हुनाले मैले यहाँ अहिले त्यो विषयभित्र पनि जोड्नलाई मैले प्रतिवेदन मार्फत गरेको छु र अब यो सहायक पार्कहरू अब हाम्रो बनिसकेको हुनाले अब सम्बन्धित नगरपालिकाहरूलाई हामीले हस्तान्तरण गरेर अब शहरी विकास मन्त्रालयबाट एउटा मुलुकभरिकै पार्कहरूको व्यवस्थापनले एउटा कार्यनीति बनेर गएको छ, त्यसले पनि त्यसलाई छुन्छ र अब त्यो नेपाल सरकार मन्त्रीपरिषदको निर्णय भएर आउने प्रक्रियामा गएको छ र त्यसले गर्दा मुलुकभरिका पार्कहरू हाम्रो सार्वजनिक द्वन्द्वपूर्ण परियोजनाले निर्माण गरेका शहीद तथा शान्ति पार्कहरूलाई पनि अब यो अभिलेखीकरण गरेर राख्नुपर्ने काम समितिको भएको हुनाले समितिले यसलाई अब शहरी विकास मन्त्रालय भवन विभाग मार्फत त्यसलाई चाहिँ एक ठाउँमा हाम्रो ल्याएर एउटा सञ्जालको रूपमा विकास गरेर तिनीहरूको त्यो व्यवस्थापन भयो भने हेर्छौँ र हाम्रो आफ्नो त छँदै छ, तर मुलुकभरिको हामीले व्यवस्थापन गर्नुपर्ने यो शहीदहरूको अब दोस्रो चरणमा हामीले टेन्डर प्रक्रिया जानुपर्ने भएको हुनाले यो टेन्डर प्रक्रिया मार्फत अब अर्को चाहिँ यो शहरी विकास मन्त्रालयबाट आयोजना प्रमुख पनि तोकिसक्नु भएको कार्यक्रम पनि स्वीकृत भइसकेको हुनाले म यिनै कुराहरू राख्दै आजको दिनमा मैले खालि एउटा यति मात्रै विनम्र अनुरोध गर्छु, शहीद र शान्तिका नाममा हामी काम गरिरहेका छौँ। हाम्रो लक्ष्य स्पष्ट छ, हामी यहाँ कुनै बेइमान गर्न चाहँदैनौँ र अपराधीकरण गर्न दिन पनि दिँदैनौँ र यहाँ कसैले चलखेल गरेर हाम्रो नाममा बदनाम गर्न चाहन्छ भने तिनलाई
शहीद परिवारजनहरू र नागरिक समाजले गोर्खाको लागि सक्छन् र नेपाल सरकारलाई पनि लाग्छ हाम्रो यो टिम ठिक छैन भने उहाँले पुनर्विचार गर्न सक्छ। होइन भने यो अंश यो सम्पत्ति समुदायको हो र खुन पसिना जीवनभर हामीले कुर्बानी गरेको हुनाले यो सम्पत्तिमा कसैले पनि आँखा गाडेर यहाँ राल काटेर चाहिँ भूमाफियाहरू चाहिँ सल्लाउन चाहन्छ भने त्यसलाई कुनै पनि हालैमा कठेरा उभ्याइ चाहिँ हामीले दिँदैनौँ। यो हाम्रो यति मात्रै हो कि निर्माण सम्पन्न समय हुन सक्दैन। हाम्रो कारणले एउटा बनैनले 1 वर्ष लाग्यो क्याबिनेट निर्णय गर्नलाई हाम्रो समयले बर्बाद गरायो, अर्को चाहिँ भूकम्पले गर्यो, अर्को नाकाबन्दीले गर्यो, अर्को चाहिँ मन्त्रालय परिवर्तन भयो। यो सबै सरकारी नीतिगत कारणले गर्दा ठेकेदारले हामीले तलब सकेनौँ। ठेकेदारले भुक्तानी दिने र चाहिँ आयोजनाभित्र हाम्रो दायराभित्र ल्याउने काम समितिको नभएको र समितिले खालि नीति नियम कानुन र पार्कको व्यवस्थापन गर्ने कामहरू गरेको हुनाले त्यो जे तिहार देख्छ त्यो भित्र हामी कमी छैन। मान्य मन्त्री र सचिवलाई बार हामीले अनुरोध गर्दै आएको छौँ। उहाँहरूलाई प्रश्न थाहा छ यो अहिलेको हाम्रो प्रमुख अतिथिज्यू र मान्य मन्त्रीज्यूलाई पनि प्रष्ट रूपमा थाहा छ उहाँले के गर्नुपर्छ भन्ने कुरा थाहा छ। त्यसमा यिनै भनेर राख्दै मन्त्रीले अब लक्ष्य पुऱ्याउनुहुन्छ भने मलाई विश्वास हुन्छ। यही हो आजको समर्पण। आज सफल हुने दिनको सफलताका साथ यो जल जमिन जङ्गललाई संरक्षण उपयोग गर्दै एक घर एक रुख एक गाउँ एक वन एक नगर अनेक उद्यान चाहिँ यो वन मन्त्रालय मार्फत आएको छुट्टै वन कार्यअनुसार हामीले अभियानको रूपमा मुलुक गरिरहेको छौँ। अब यो चाहिँ सामाजिक अभियानको रूपमा हामी लिएर जान चाहन्छौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। पार्टीहरूको तर्फबाट बालकृष्ण दाहालज्यूलाई आफ्नो मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। छोटो मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। शहीद पार्क तथा शान्ति स्मारक पार्कका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि शहरी विकास मन्त्रीज्यू, त्यसै गरी मान्यज्यू, त्यसै गरी यस गोकर्णेश्वर नगरपालिकाका मेयरज्यू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण ड्यासमा बस्नुभएका शहीदका परिवारहरू, त्यसै गरी ड्यासमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र आजको यो शहीद पार्क निर्माण समितिद्वारा आयोजना गरिएको यो शहीद स्मृति दिवस कार्यक्रममा पाल्नुहुने समस्त सङ्घ संस्थाबाट उपलब्ध हुनुहुने समस्त महानुभावहरूमा नेपाली काङ्ग्रेसको र शहीद परिवार शहीद लीलानाथ दाहाल जो ओखलढुङ्गा काण्डका शहीद हुनुहुन्थ्यो उहाँको छोरा म बालकृष्ण दाहाल र नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक सबैजनालाई एकमुष्ट रूपले हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार होस्, जय नेपाल। अग्रज मित्रहरूले एक दुईवटा कुरा राख्नुभयो, म धेरै कुरा गर्न चाहन्न। सबैभन्दा पहिला म सम्पूर्ण नेपालको परिवर्तनको लागि, लोकतन्त्रको स्थापनाको लागि, गणतन्त्रको स्थापनाको लागि र सम्पूर्ण आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। खास गरी जो पार्कको बारेमा यहाँ विवरण पनि अघि प्रस्तुत गरियो, यो हामीले वर्षौँदेखि लगभग 13 वर्ष जति भइसकेको छ पार्क निर्माणको सुरुवात गरेको। जुन पार्कको स्थापनाको कालमा म हाम्रो तत्कालीन प्रधानमन्त्री आदरणीय गिरिजा प्रसाद कोइरालाको स्वकीय सचिवालयको म एउटा स्वकीय सचिव भएर काम गर्थेँ। त्यो बेलामा नै यो पार्कको निर्णय भएको थियो, त्यो स्मरण गराउन चाहन्छु। र पछि गोपाल राई जो पूर्व मन्त्री हुनुहुन्थ्यो, जुन घुन्सा काण्डमा उहाँ बित्नुभयो, त्यसपछि उहाँको त्यो घटना भइसकेपछि पनि पार्कको सन्दर्भमा यहाँ तपाईँको निर्माण उहाँको स्मृतिमा जो घुन्सा काण्डमा शहादत उहाँहरू मृत्यु भएका व्यक्तिहरूको पनि यहाँ पार्कमा राख्ने भनेर स्मृति पार्क बनाउने भनेर पनि पछि घोषणा गरियो, त्यो स्मरण गराउन चाहन्छु। र खास गरी जसरी अहिले पार्क निर्माणको कुरा उठेको छ, लगभग तपाईँको बजेटको हिसाबले हेर्दाखेरि यसमा 48 करोड कति 46 करोड होइन 46 करोड समथिङ छ। तर अब प्रगतिको हिसाब हेर्दाखेरि 27 करोडको आसपासमा मात्रै तपाईँको पैसा आएको देखिन्छ। त्यसैले म हाम्रो मन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हुन त विकास निर्माणको कुरामा अन्यत्र पनि धेरै ठाउँमा पैसा दिनुपर्ने होला, धेरै ठाउँमा बजेट छुटाउनु पनि पर्ने होला। तर यो पार्क भनेको ऐतिहासिक पार्क हो, किन भन्दाखेरि यो पार्कमा अरू पार्कमा नभएका चिजहरू यहाँ छन्। जुनसुकै आन्दोलनको देखि लिएर समग्र कुराको एउटा पृष्ठभूमि बन्न लागेको यो पार्क एउटा ऐतिहासिक पार्क हुनेछ भोलिको। त्यसैले म अनुरोध के गर्न चाहन्छु, जस्तो प्रदेशको खाका पनि यहाँ प्रस्तुत गर्नुभएको रहेछ, जस्तो हाम्रो हरेक प्रदेशको छुट्टा छुट्टै पार्क यहाँ रहने भनेर जसरी यहाँ उहाँले कार्यपत्रमा प्रस्तुत गर्नुभएको रहेछ, त्यो पनि अत्यन्तै तपाईँको एउटा मनमोहक तपाईँको राम्रो खालको योजना उहाँले दिनुभएको छ। खास गरी सबै काम गर्नको लागि यो नेपालमा अहिले मौलाइरहेको ठेकेदारीको जुन प्रवृत्ति छ, ठेकेदारले ठेक्का लिने, 20% मोबिलाइजेसन खर्च लिने र काम नगरेर सुत्ने जुन प्रवृत्ति छ, त्यसको अन्त गर्नको लागि म मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु। यो उसबाटै भेलाबाट म अनुरोध गर्न चाहन्छु, किनभने 20% पैसा लियो त्यसपछि कामै नगर्ने, त्यसको लागि केही नियम कानुन पनि छैन। कस्तो खालको हो, जस्तो कि धेरै हामीले सुन्ने गरेका छौँ
धेरै अहिलेको ठेक्का कम्पनीहरूसित तपाईँको कारबाही नगर्ने कारणले गर्दाखेरि उसलाई पटक पटक ठेक्का परिरहने। किन यस्तो काम हुन्छ? जसले काम गर्दैन, जसलाई तपाईँको 2 वर्ष 4 वर्ष काम गर्ने एउटा ठेक्का दिने, यदि उसले काम गर्दैन भने त्यो ठेकेदारलाई चेन्ज गरेर अर्को ठेकेदार ल्याउने किन सक्दैन नेपाल सरकारले? त्यो तागत नेपाल सरकारले राख्नुपर्छ भन्न चाहन्छु। किन भन्दाखेरि त्यो तागत भएन भने सरकार चल्दैन। आजकल सरकार भन्ने बित्तिकै डन र माफियाले चलाएको सरकार भन्ने तपाईँको अहिले जनतामा महसुस भएको छ। डन र माफियाले चलाएको सरकारले के काम गर्न सक्छ भने ती डनलाई तपाईँको नियन्त्रण गर्न सक्दैन। तिनीको हाबी भएर सरकारले उनीहरूको निर्देशनमा काम गर्नुपर्ने हुन्छ। त्यसैले डन र माफियाले सरकार चलाउने होइन, सरकारले डन र माफियालाई चलाउनु पर्यो, तिनीहरूलाई नियन्त्रण गर्नु पर्यो। यदि काम गर्ने ठेकेदार छ भने त्यसलाई काम गर्न दिनु पर्यो, जसले काम गर्दैन त्यसलाई निष्कासन गर्न सक्ने तागत नेपाल सरकारले राख्नुपर्छ म भन्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। त्यो तागत नेपाल सरकारले राख्नै पर्छ, नभए सरकारमा मन्त्री बस्नु र प्रधानमन्त्री बस्नुको कुनै अर्थ छैन अबको दिनमा। किन भन्दाखेरि नेपालमा लोकतन्त्र ल्याउनुको लागि जुन शहीदले योगदान दिनुभएको छ त्यो शहीदको योगदान अमूल्य छ। त्यसको कुनै मूल्यसँग, पैसासँग, रकमसँग, सरकारसँग कसैसँग तुलना हुँदैन। किन भन्दाखेरि उहाँहरू लोकतन्त्रको लागि, प्रजातन्त्र स्थापनाको लागि र गणतन्त्र स्थापनाको लागि शहादत हुनुभएको। कुनै तपाईँको भोलि मस्ती गरौँला, गाडी किनौँला, पजेरो किनौँला, म हेलिकप्टरमा कुदौँला भनेर तपाईँको उहाँले शहादत प्राप्त गरेको होइन। त्यसैले म अनुरोध गर्न चाहन्छु, शहीदहरूको अपमान हुनुहुँदैन। शहीदको अपमान भयो भने देश पछाडि जान्छ। त्यसैले समृद्धिको नारा जुन नेपाल सरकारले लिएर आएको छ, समृद्धिमा कोही बाधक छैन। हामी प्रतिपक्षको हिसाबले पनि रचनात्मक सहयोग गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस जहिले पनि रचनात्मक काममा सहयोग गर्दै आएको पार्टी हो। रचनात्मक कुरामा हाम्रो सहयोग रहन्छ यो सरकारलाई। तर यो के हेक्का राख्नुपर्छ भन्दाखेरि यदि तपाईँको खराब काम भयो, रचनात्मक काम भएन भने त्यसको कुरा हामी आवाज उठाउँछौँ। म शहीद परिवारको तर्फबाट, काङ्ग्रेसको तर्फबाट म धेरै लामो बोल्दिनँ। तपाईँले यसमा ढुकाउनुहोस्, धेरै समय पनि लिन्न। मन्त्रीजीले मैले भन्न खोजेको आशय बुझिसक्नुभयो होला। यो पार्क हाम्रो पार्क हो, हामी सबैले मिलेर यसको बनाउने हो। तर यसमा रकम छुट्याउनुदेखि लिएर यहाँको संरक्षणको कुरामा मन्त्रीजीले ध्यान दिनको लागि म अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। छोटो साधारण मन्तव्य राखिदिनु हुन यस गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। 16 गते शहीद दिवस, शहीद स्मृति दिवस कार्यक्रमका सभापति तथा यसै पार्कका अध्यक्ष सुदर्शन सिद्धज्यू, प्रमुख अतिथि माननीय शहरी विकास मन्त्रीज्यू, विशेष अतिथि यसै क्षेत्रका माननीय सांसद कृष्ण राईज्यू, सचिवज्यू, विभिन्न पार्टीका प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्व सम्पूर्णमा मैले नमस्कार भन्न चाहे। नमस्कार। जय नेपाल भन्न चाहे। जय नेपाल। अब पूर्ववक्ता साथीहरूले भने चाहिँ नै हामीले लामो समय यो एउटा हाम्रो क्षेत्रभित्र, हाम्रो नगरभित्र राष्ट्रद्वारा घोषित राष्ट्रिय शहीद पार्क, यो राष्ट्रिय पार्क आज 11औं वर्ष बित्दै गर्दा पनि आज हामी यो अवस्थामा छौँ। र निश्चित रूपमा अब प्रश्न उठ्न थाल्ने स्वाभाविकै हो, किन यत्रो लामो समयसम्म तपाईँहरूले पार्क बनाउन सक्नु भएन? किनभने प्रश्न हामीतिर उठ्दै गरे अवस्था छ। किनभने 11 वर्ष अगाडिदेखि नै हामी यो पार्कसँग सम्बन्धित छौँ। निश्चित रूपमा म भन्न चाहन्छु के भने यो देशको खास गरी हिजोको मुलुकको अवस्था र मुलुकमा बनेका यो ठेकेदारी सम्बन्धी कानुनले नै यसलाई चाहिँ बाधा गरेको कुरा म दोहोरै भन्न चाहन्छु। हामीले बारम्बार प्रश्न उठाएको थियौँ। यो कार्यक्रमको ठेक्का लागेको 1 वर्ष पछाडि नै हामीले काम नभएपछि, काम हुने ढाँचा नदेखेपछि सम्बन्धित मन्त्रालयमा हामीले बारम्बार प्रश्न उठाएको थियौँ। पैसा खर्च गर्ने उहाँहरू, डिजाइन गर्ने उहाँहरू, सबै गर्ने मन्त्रालय, अनि त्यसको वाच डगको रूपमा मात्रै हामीले चाहिने काम गरिरहेको अवस्था र कानुनी रूपले हामीले दिएको
सूचना अनुसारको कारबाही चाहिँ ठेकेदारलाई गर्न नसक्ने अवस्था भइसकेपछि यो कार्यक्रममा बाधा आयो। त्यसपछि झन् बाधा आयो। किन आयो भने आजभन्दा 11 वर्ष अगाडिको चाहिँ नि रेटमा चाहिँ हालेको ठेक्का आज 100 गुणा चाहिँ नि वृद्धि भइसकेको अवस्था छ। अब तपाईँ हामी सबैले थाहा छ कसरी काम गर्छ त्यो ठेकेदारले। उसले जतिमा हिजो सिमेन्ट किन्थ्यो आज 100 गुणा बढाएको छ, जतिमा इँटा किन्थ्यो 100 गुणा बढाएको छ, जतिमा फलाम किन्थ्यो 100 गुणा बढाएको छ, भन्नै सक्दैन। र यसलाई ठेक्का तोडेर कमसेकम नयाँ ठेक्काबाट काम गरौँ भनेर हामी आजसम्म एकनासे गरेर अवस्था हो। अब कानुनी रूपमा छेकबार भनेपछि हामी छेकिँदै आज 11 वर्ष बिताउनु बाध्य छौँ। र अब मुलुकमा परिवर्तन आएको छ। अब 3 तहको निर्वाचन भएको अवस्था छ। हिजो एउटा मानव 0 आवरको अवस्था थियो, सुनवाई गर्ने ठाउँ कमै थियो। आज स्थानीय सरकार पनि निर्माण भइसकेको अवस्था छ। अब निश्चित रूपमा स्थानीय सरकारको कानुनले पनि यहाँ काम गर्दैछ। अब र हामीले अब नयाँ ढङ्गले अगाडि जानुपर्छ भन्ने कुरा मैले यहाँलाई अवगत गराउनै पर्छ। अब हामी कुरेर र सुतेर बस्न सक्दैनौँ। अब नीति नियममा परिवर्तन आउनुपर्छ। माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अब यसमा व्यापक सुधार गरेर अबका 2 वर्षभित्र यो कार्यक्रम सम्पन्न गर्ने हिसाबले हामीले चाहिँ के गर्नु पर्यो, स्थानीय सरकारको नाताले के गर्नु पर्यो हामी गर्न तयार छौँ। हाम्रो समितिको मार्फत के गर्नु पर्यो हामी गर्न तयार छौँ। तर मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम यहाँले हाम्रो अगाडि ल्याइदिनु पर्यो। हामीलाई वातावरण बनाइदिनु पर्यो। त्यो ठेकेदारलाई समातेर लिएर आएर कारबाहीको दायरामा ल्याइदिनु पर्यो। ठेक्का तोड्नु पर्यो, नयाँ ठेक्का लगाउनु पर्यो। र 2 वर्षभित्र सम्पन्न गर्ने गरी अर्को ठेक्का दिएर चाहिँ अर्को समिति मार्फत चाहिँ हामी काममा जान सक्छौँ। त्यस कारणले मैले चाहिँ आज अब छोटो बोल्नु भने नाताले मैले चाहिँ छोटै म बोलेर आफ्नो वक्तव्य सिद्ध्याउँछु। र मैले अहिले यहाँलाई जानकार गराउनुपर्छ, मैले गोकर्णेश्वर नगरपालिकाको तर्फबाट कमसेकम आफूले पनि यसमा विशेष भूमिका खेल्नुपर्छ भन्दै अहिले मैले यहाँको कमसेकम 40 रोपनी जति जग्गामा 3 करोड रुपियाँको एउटा तत्कालै 1 वर्षभित्र पुरा हुने गरी एउटा विशाल चाहिँ गोकर्णेश्वर गार्डन भनेर चाहिँ म बनाउँदैछु। र यो चाहिँ डिपिआर तयार भइसकेको अवस्था छ। म यो पार्कको पनि सम्बन्ध छु र स्थानीय सरकारको नाताले मैले अहिले 3 करोडको ठुलो पार्क एउटा चाहिँ यसको तल्लोपट्टि भागमा मैले निर्माण गर्नुको लागि डिपिआर तयार भइकन अगाडि बढिसकेका छु। र मलाई चाहिँ काठमाडौँ महानगरपालिकाले पनि 1 करोड रुपियाँ विशेष सहयोग गर्नुभएको छ। म यसैबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र गोकर्णेश्वर नगरपालिका र काठमाडौँ महानगरपालिकाको दुईटैको सहयोगमा अब 2 करोड रुपियाँ जसको सन्दर्भमा आज कार्यक्रम हुन गइरहेको छ। सम्पूर्ण शहीद परिवारजनहरू, जनआन्दोलनका घाइते साथीहरू, विभिन्न राजनीतिक दल र अन्य सङ्घ संस्थाबाट मञ्च आसीन सबै अतिथि महानुभावहरू र कार्यक्रममा उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज शहीदलाई सम्झने दिन। सबभन्दा पहिला म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म शब्द श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले शहीदहरूलाई हामीले औपचारिकतामा मात्रै सीमित गर्न पुगेका छौँ। अहिले पनि यहाँ धेरै शहीद परिवारका सदस्यज्यूहरू मन्त्रीज्यूलाई नै हामी केही कुरा सुनाउन चाहन्छौँ भन्दै हुनुहुन्छ। मन्त्रीजी अलि हतारमा पनि हुनुहुन्छ। र यद्यपि मलाई त के लागेको छ भने मन्त्रीज्यूले थोरै समय व्यवस्थापन गरिदिनु भयो भने 5-7 मिनट उहाँहरूले केही कुरा राख्ने अवस्था सिर्जना हुनु त्यो राम्रो हो। किनकि
यिनै यो कार्यक्रम व्यवस्थापन गर्ने बेलामा यो कुरा सोचेको भए अझ राम्रो हुन्थ्यो। म धेरै कुरा भन्न चाहिरहेको छुइनँ, किनभने सबैलाई थाहा छ यहाँहरूलाई यो पार्क स्थापना गर्नका लागि सोच्ने केही 2-4 जना साथीभाइहरूमध्ये म पनि एकजना हुँ। संयोगले आज म यो क्षेत्रबाट प्रतिनिधि सभाको सदस्य पनि छु। सँगै यसलाई अगाडि बढाउन इच्छा गर्ने एकजना साथीहरू सुदर्शनजी यसको अहिलेसम्म अध्यक्ष हुनुहुन्छ। मैले अरू काम कुराको बारेमा आज मैले यहाँ इभ्यालुएसन गर्न पनि म गइरहेको छुइनँ, किनभने यो फोरम पनि होइन र राजनीतिक हिसाबले पनि मैले अरू धेरै कुरा गर्दिनँ, किनभने हामी दलीय सिस्टममा छौँ र यस्तो अवस्थामा के गरेर पार्टीहरू अगाडि बढ्छन्, सरकार अगाडि बढ्छ, यो हामी सबैलाई थाहा छ। त्यसकारण पनि मैले धेरै कुरा यहाँ कोट्याइराख्नु जरुरी छैन। कार्यक्रमहरूमा खास गरिकन प्रमुख अतिथिको रूपमा मन्त्रीहरूलाई लिएर आउने र मन्त्रीलाई बेसकन आफ्ना कुरा सुनाउने, भोलिदेखि सबै कुरा हुन्छ भने जसरी त्यस्तो पनि म आग्रह गर्न चाहन्न, किनभने यो छलफलबाटै टुङ्गो लाग्नु त्यस्तो व्यवस्था हामीले लिएर आउन चाहेका हौँ। त्यसकारण हामी लोकतान्त्रिक सिस्टमलाई हामीले अङ्गीकार गर्नै पर्ने हुन्छ। मन्त्रीजीले धेरै कुराहरू यहाँको बारेमा बुझिसक्नु भएको छ, केही समय अगाडि यहाँ आएर निरीक्षण पनि गर्नुभएको कुरा हामीले थाहा पाएका छौँ। म आउँदा यहाँ पूर्ववर्ती साथीहरूले हरिकृष्ण श्रेष्ठ जो यसको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँले केही कुराहरू पनि सम्बोधन गर्न खोज्नु भएको जस्तो मैले सुन्दै थिएँ र मलाई लाग्छ अब यहाँ अलिकति यसका व्यवस्थापकीय कुराहरू खास गरिकन यो वर्ष त झन्डै अब कुन मन्त्रालय अन्तर्गत यो राख्ने भन्ने विषयमै शान्ति मन्त्रालय कोल्याप्स हुन साथै यो कता जाने भनेर निकै रुमल दिनुपर्ने स्थिति बन्यो, जुन बेलामा मन्त्रीज्यू पनि यो मन्त्रालयको मन्त्री भइसक्नु भएको थिएन। निकै दौडधुपपछि साथीभाइहरू सबैजना लाग्यो र अहिले अलिकति यसले फेरि बाटो आफ्नो ग्रहण गर्न खोजेको छ र मन्त्रालयले बेलामा यसलाई गर्नुपर्ने व्यवस्थापकीय कामको बारेमा पक्कै पनि ध्यान जानेछ, किनभने मन्त्रीजी स्वयं यहाँ उपस्थित हुनुहुन्छ। हामीले उहाँलाई निर्देशन होइन, हामीले सुझाव मात्रै दिने हो र मैले अरू धेरै कुरा गर्दिनँ। अन्त्यमा फेरि पनि हामी शहीद दिवसको सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। शहीदहरूले हाम्रो मुलुकलाई फेरि पनि एकदम विकसित नेपालको रूपमा हेर्न चाहेको शहीदले मात्र होइन, आज हामीले पनि त्यही चाहिरहेका छौँ। तर शहीदको सपनालाई साकार पार्नका लागि अब हामी बाँचेका मान्छेले सकारात्मक प्रयत्न गर्न जरुरी छ, न कि राजनीतिक हिसाबले हामी जे कुरा गर्दाखेरि पनि खालि राजनीतिक भागवण्डाका कुराकानी गर्ने र राजनीतिक आँखाले मात्रै नकारात्मक दृष्टिकोणबाट बढी हेर्ने कुरालाई भन्दा पनि शहीदहरूले सम्मान खाने हामीले दिने भनेको हामीले सकारात्मक हिसाबले आफूले चाहेको कुरालाई अगाडि बढाउन, जनतालाई सँगसँगै योजनामा सामेल गराएर सहमत गराएर लैजान सक्यौँ भने मात्रै आजको दिनको सार्थकता रहन्छ। त्यसकारण म यतातिर पनि लागिदिनका लागि मञ्चतिर रहनुभएका र अगाडि आज दर्शक दीर्घमा रहनुभएका सबैलाई म आग्रह पनि गर्न चाहन्छु र अब छिट्टै यसलाई हामीले राम्रोसँग व्यवस्थापन गरेर अगाडि जान नसक्ने हो भने यो चाहिँ सुरुका 5 वर्षका लागि भनेको यो निकै लामो 10 वर्ष पनि बढी कटेर अगाडि जाने स्थिति हुन लागिसक्यो। यसको बारेमा हामी सबैजना आफ्नो ठाउँबाट जुटौँ। मैले यो क्षेत्रको प्रतिनिधिको हिसाबले सम्बन्धित निकायहरूमा जहाँ जहाँ पहल कदमी गर्नुपर्ने र नेतृत्व गर्नुपर्ने त्यो सबै दुवै कुराहरू मैले गर्ने नै छु। यति भन्दै म फेरि पनि आजको साथीहरूलाई आजको कार्यक्रममा मलाई पनि विशेष अतिथिको रूपमा आमन्त्रित गराएर आफ्नो केही धारणा पनि राख्ने अनुमति दिनुभयो, यसको लागि म उहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। ब्लक टुङ्गिसकेको कारणले गर्दाखेरि हामीले त्यो कुरा पनि महसुस गर्नुपर्दछ। मन्त्रीज्यू लाई यति भन्दै आफ्नो मन्तव्य मन्त्रीलाई हार्दिक अनुरोध गर्दै त्यो पूर्व मन्त्रीज्यूको हातबाट चाहिँ सौन्दर्य जातका वृक्ष रोपण गरे पश्चात यहाँले मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैजना त्यसो जान चाहन्छु।
यस नगरपालिकाका प्रमुखज्यू, मन्त्रालयका सचिवज्यू र यस कार्यक्रममा मञ्चमा आसीन विभिन्न राजनीतिक दलका साथीहरू, शहीद परिवारका साथीहरू र यस कार्यक्रममा उपस्थित आदरणीय दाजुभाइ, दिदीबहिनी सबजनालाई मेरो अभिवादन। सर्वप्रथम मैले यस शहीद दिवसको अवसरमा पञ्चायत कालमा समुदाय, जाति, वर्ग, क्षेत्र आफ्नो पहिचानका अधिकारका लागि आफ्ना प्राणका आहुति दिएका शहीदहरूप्रति कोटि कोटि सर्वप्रथम नमन गर्न चाहन्छु, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मैले वास्तविक रूपमा साथीहरूले पछाडिबाट सुन्दै थिए, सुन्ने विचार सबैको थिए, त्यसपछि प्रतिक्रिया दिने विचार पनि थिए। तर आज चाहिँ मन्त्रीहरूले भन्दै गर्छन् व्यस्तता छ, तर वास्तविक रूपमा नै आजको कार्यक्रम अत्यन्त नै व्यस्त भएको। अर्को कुरा, यो अलि मञ्चको दृष्टिकोण पनि मिलिएन, हामीलाई अलि बस्नै गाह्रो भयो। तसर्थ जे होस्, मैले कुरा भन्नुभन्दा पनि सबै कुराहरू लगभग बुझिसकेको अवस्था हो। मैले यस सरकारको शहरी विकास मन्त्रीको रूपमा जेठ 18 गते बजेट आइसके पश्चात शहरी विकास मन्त्रीको रूपमा मैले जिम्मेवारी ग्रहण गर्दा यो पार्क केमा जान्छ, कसको नेतृत्वमा जान्छ भने कुनै अत्तो पत्तो थिएन। एउटा सानो लाइन मात्रै थिए। शान्ति तपना निर्माण मन्त्रालयबाट खारिज भएका यी संरचनाहरू हाम्रो दायित्वभित्र पर्छ, न त्यसको सङ्गठन, न त्यसको संरचना, न यो ठेक्का पट्टा भएको कुनै पनि पूर्वाधारको 1 रुपियाँ रकम पनि थिएन। मैले 1 महिना 1.5 महिनाकै अथक प्रयासमा कार्यविभाजन नियमावली मन्त्री परिषदबाट निर्णय गराएर यस मन्त्रालय अन्तर्गत कार्यविभाजनमा त आउनु पर्यो नि। कार्यविभाजनमा मलाई लाग्छ आषाढ 20 गते कि कति गते हामीले चाहिँ आषाढ 20 गते सूचना समेत प्रकाशन गराउन सफल भयौँ। त्यसपछि यो शहीद पार्क शहरी विकास मन्त्रालय मातहत आएको भने आधिकारिक रूपमा भयो। त्यो आएको अहिलेसम्मको अवस्था हेर्ने हो भने झन्डै 7औं महिनामा प्रवेश गरिसकेको अवस्था छ। अब आयो तर यसमा न सङ्गठन संरचना, न यसको कुनै दायित्व, न 1 रुपियाँ पनि थिएन। मैले सर्वप्रथम त यो अवस्था के हो, यत्रो महत्त्वपूर्ण संरचना जो कि देशकै एउटा महत्त्वपूर्ण इतिहास बोकेको, जो कि विगतमा त्यो चाहे बहुदलका विरुद्धमा, निर्दल बहुदलका लागि, चाहे त्यो पञ्चायतका विरुद्धमा, चाहे त्यो प्रथम 46 का जनआन्दोलनका लागि, अथवा जनविद्रोहका लागि, अथवा तपाईको मधेस विद्रोह र विभिन्न जाति विद्रोह, चाहे त्यो निजामती कर्मचारी, चाहे त्यो सेना, प्रहरी, तपाईको सशस्त्र जुनसुकै सेवामा भएका राज्यका लागि, जनताका लागि, नेपालका लागि आफ्नो प्राणका आहुति दिएका यस्ता संरचनाहरूको स्थिति के हो भने यो क्षेत्रको मैले अनुगमन र निरीक्षण गर्ने क्रममा लाजमर्दो स्थिति मैले देखेँ। भन्ने गर्दा त यहाँका पदाधिकारी मित्रहरूले धेरै कुराहरू मलाई भन्नुभएको छ। मन्त्रालयले ठेक्का लगायो, हाम्रो दायित्व के, 11 वर्षको कुरा पनि गरिएको छ। तर यो पार्कभित्र व्यवस्थापन समिति छँदै थियो, पैसा उठेकै थियो। म यो भित्र प्रवेश गर्दा शहीदहरूको यो पार्कभित्र रङ्गमञ्चन बाहेकहरू केही पाइएन। दुःखद कुरा हो। यहाँका स्थानीय सरकार प्रमुख हुनुहुन्छ, यहाँका जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँका पदाधिकारीहरू पनि हुनुहुन्छ। मैले त्यही बेला एउटा पीडा भने यो गलत हो, सरासर गलत हो, यसलाई नियन्त्रण गर्नुपर्छ। यसलाई हामीले एउटा सम्झना गर्नेको रूपमा चाहिँ राष्ट्रिय धरोहरको रूपमा यो पार्कलाई लिनुपर्छ। मान्छे आउँछन्, पिकनिक मनाउन आउँछन्,
आफ्नो चाहिँ हेर्न आउँछन्, तपाईँको व्यायाम गर्न आउँछन्, सम्झना गर्न आउँछन्, त्यसका लागि हो, न कि यो क्रीडा स्थल होइन। तर मैले आउँदा यथार्थ प्रत्यक्ष रूपमा क्रीडा स्थलको रूपमा यो पार्कलाई पाउँदा अत्यन्तै म दुखी भएको र त्यही दिन भोलिपल्ट मैले एउटा तपाईँको अनुगमन समिति कारवाहीका लागि गठन भएको। यसका संरचनाहरूको व्यतिथि किन यत्रो 27 करोड रुपियाँ खर्च हुँदा पनि ठेकेदारको अवस्था के, समितिको गल्ती कि ठेकेदारको गल्ती कि मन्त्रालयको गल्ती या कसको गल्ती हो भनेर चाहिँ अहिले प्रतिवेदन तयार परेको अवस्था मैले भर्खर हेरेको छु। अहिलेसम्म मेरो टेबलमा पुगेको छैन, 1-2 दिनमा सायद पुग्छ। म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, त्यो समिति किन नहोस्, ठेकेदार किन नहोस्, कारवाही हुन्छ। मन्त्रालयको गल्ती हो भने मन्त्रालयले पनि आत्मालोचना गर्छ। मन्त्रालयले त जिम्मेवारी पाएको हो नि। अहिले जति उहाँले अध्यक्षज्यूले यस समितिले यति रकम अपुग्छ ठेक्का भए अनुसार त्यति रकम मैले अर्थ मन्त्रालयमा गएर 10 पटक स्वीकृत भइसकेको अवस्था छ। म यो जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। 47 करोड मध्ये जति लागिसक्यो, बाँकी जति रकम थियो त्यो अर्थ मन्त्रालयबाट स्वीकृति भइसकेको म जानकारी गराउन चाहन्छु। तर पहिला त यसको त व्यतिथिमा कसले पुर्याएको हो भने त्यो कुरालाई त पहिला सत्य कुरा बाहिर आउनुपर्ने हो। 20% मोबिलाइजेसनका कुराहरू, मन्त्रालयका नियन्त्रणका कुराहरू गर्नुभयो। मन्त्रालय शहरी विकास मन्त्रालयले जिम्मा पाएको थिएन, तर शान्ति तथा पुनर्निर्माण मन्त्रालयको जिम्मामा थियो नि। तपाईँको यो मन्त्रालयले बनाइदिएको समिति अहिलेसम्म त सञ्चालनमा थियो नि, उसको दायित्वभित्र पर्दैन। मैले त हेरेको छु, पढेको छु, अनुगमन गर्ने, नियमन गर्ने, ठेकेदारले किन काम गरिएन, समयमा त्यसले निर्देशन दिने, कारवाही गर्न सिफारिस गर्ने सम्पूर्ण अधिकार समितिमा छँदै थिए। त्यो चाहिँ त्रुटि देखिएको हो। समयमा कारवाहीका लागि सिफारिस नगर्नु, ठेकेदारहरू भाग्नु पनि समितिको दोष अवश्य नै हो। पन्छिन मिल्दैन योबाट चाहिँ कि हामी मात्रै एउटा निकायको दोष हो, ठेकेदारको मात्रै दोष हो भनेर चाहिँ म सचिवजी यहाँ बस्नु भएको छ। मैले यो मञ्चमा उभिनुभन्दा पहिले मैले भनिसकेको छु, यो विकल्प जति दिए पनि 2टा विकल्प दिएको छ। त्यही ठेकेदारहरूलाई कन्भिन्स गरेर काम गराउने मैले त कुनै पनि हालतमा हुँदैन। व्यतिथिमा छोड्ने ठेकेदारलाई कारवाही गर्ने, उनीहरूको जेठा जमानीबाट वसुल गर्नुपर्छ र अन्य टर्मिनेट ठेक्का गरेर अरूबाट काममा चाहिँ लगाएर काम गराउनुपर्छ। छिटै सम्पन्न हुनुपर्छ। अर्थ मन्त्रालयबाट रकम पनि स्वीकृत भइसकेको अवस्था हो। जुन ठेकेदारको गल्ती छैन त्यसले चाहिँ हामी कारवाही नगर्ने, जरा त्यसको जान गल्ती गरेको छ भने अवश्य नै कारवाही हुन्छ। विगतमा एउटा मन्त्रीको सामान्य तोकबाट चाहिँ कमिटी निर्माण भएको अवस्था देखियो। मैले यहाँका समितिका अध्यक्षजी बस्नु भएको छ, यहाँका पदाधिकारीहरू अनुगमनको क्रममा मैले भनेको थिएँ, यो एउटा तपाईको दुर्बल कमिटी भनिन्छ, कामविहीन कमिटी, एउटा मन्त्रीको सामान्य आदेशबाट भएको कमिटी हो। यसको औचित्य त्यति छैन। तसर्थ अहिले म जानकारी गराउन चाहन्छु, आजै विधेयक समितिको छलफलमा थियो, आज चाहिँ टुङ्गो लाग्न सकेन। अब यो राष्ट्रिय स्तरको पार्क र उद्यान क्याबिनेटबाट अधिकार सम्पन्न समिति निर्माण हुन्छ। यहाँकै स्थानीयता, यहाँका जनप्रतिनिधि, यहाँका शहीदहरू, बसेका शहीद परिवारहरू, यहाँका आम समाजसेवीहरू सबैको सरसल्लाहमा एउटा योलाई माया गर्ने व्यक्ति र व्यक्तित्वले जिम्मेवारी पाउँछन्। कसैले हटाउने र कारवाही गर्ने कुरा होइन, तर माया गर्ने र यो धरोहरलाई चाहिँ जोगाइराख्ने व्यक्तिहरूलाई हामी नेतृत्व दिन्छौँ। यो कुरा म भन्न चाहन्छु। अबको जुन उद्यान पार्क कार्यविधि, जुन नियमावली हामीले पास गर्दैछौँ, मापदण्ड बनाएका छौँ, त्यो चाहिँ सङ्घले के हेर्ने, कुन पार्क र कुन उद्यान सङ्घले हेर्ने, प्रदेशले कुन हेर्ने र स्थानीय तहसम्मले कतिसम्मको पार्कहरू र चाहिँ उद्यानहरू हेर्ने भन्ने स्पष्ट रूपमा व्यवस्था गरेका छौँ। अहिले विगत जस्तो हचुवातालका भरमा चाहिँ जुन सञ्चालनमा थियो त्यो हचुवातालमा अब हुँदैन। र मैले के भन्न चाहन्छु भने यहाँ सबैले राजनीतिका कुराहरू भइ नै रहने हो। हामी मञ्च पायौँ भने शहीद दिवसका अवसरमा पनि तपाईँको यहाँ नहुने कुरा होइन, तपाईँको भइ नै हाल्छ। त्यसैमा यो हाम्रो नेपाल देशकै एउटा चाहिँ नेगेटिभ थिङ्किङ नै डेभलप भइसकेको छ। म हुँदा एक ठाउँमा म प्रतिपक्ष भइहाल्छु, अरू प्रतिपक्ष हुँदा अरू भइहाल्छ भन्ने म त्यसलाई चाहिँ कुनै गलत मनसायले होइन, एकदम सही मनसायले ग्रहण गरेको छु र उहाँको चाहिँ सुझावहरूलाई पनि ग्रहण गरेको छु। यो
अहिले विस्तृत डिपिआरको कुराहरू भएको छ। त्यही डिपिआरमा किन तपाईँहरू दिनुभएको छ? योभन्दा राम्रो डिपिआर बनाएर योभन्दा बढी पैसा लगाएर योलाई देशकै नमुना शहीदहरूको धरोहर हो यो पार्कखामलाई चाहिँ यो निर्माण गर्छौँ। कुनै पनि पैसा मन्त्रालयको तर्फबाट हामी खाँचो हुन दिँदैनौँ। अहिले 17 करोड बराबरको समितिको तर्फबाट अपुग रकम छ, ठेक्का लागिसकेको कर्मागत रकम त्यो अर्थबाट स्वीकृत गराएको छौँ। भोलि 170 करोड पनि लाग्छ भने हामी त्यो मन्त्रालय दिन हाम्रो तयार छ, स्वीकृत गर्न तयार छ। योलाई हामीले नमुना बनाउँछौँ। तर मेरो यहाँका स्थानीयता र यहाँका जनप्रतिनिधि र समितिका साथीहरूलाई विशेष अनुरोध छ, क्रीडा स्थल नबनाऊ, योलाई हामी शहीदको सम्मान गर्ने ठाउँ बनाऊ र राम्रो कामका प्रयोजनका लागि हामी प्रयोग गरौँ भन्ने मैले आग्रह गर्न चाहन्छु। यति आग्रह सहित आज चाहिँ यो गोकर्णवासी, यो गोकर्णेश्वर नगरपालिकाका वासीहरू, यहाँका राजनीतिक दलका साथीहरू, समितिका साथीहरू र शहीद परिवारका साथीहरू आएर चाहिँ यत्रो यो मलाई आजको प्रमुख अतिथिमा निम्ता दिएर चाहिँ यो अवसर प्रदान गरिनु भएकोमा र मेरो यस कार्यक्रममा शहीदहरूको कार्यक्रममा तपाईँहरू भाग लिइदिनु भएकोमा म मन्त्रालयको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट एकदम हार्दिक धन्यवाद ज्ञापन गर्दै विगतमा सबै शहीदहरूप्रति कोटी कोटी नमन गर्दै श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। नगरपालिकाका उपमेयर शान्ति नेपालज्यूलाई पनि